भगवतो अर्हतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका सधर्म प्रेमी महानुभावहरू, हरेक बिहान 9 बजे फेसबुक लाइभ मार्फत हामी धर्म देशना धर्म साक्षात्कार लिएर उपस्थित भइरहेको यस फेसबुक लाइभ धर्म देशना कार्यक्रममा जोडिरहनु हुने, देश विदेशबाट धर्म देशना सुनिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाशय म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बुद्ध जीवनी देशना गर्ने क्रममा आज हामी 6औं भागमा छौं र 241औं भागमा आज हामी धर्म देशनाको क्रममा छौं। र यसै क्रममा हिजो हामीले धर्म देशना गर्ने सिलसिलामा हिजोसम्मको देशना सम्ममा सिद्धार्थ कुमारले 4वटा निमित्तहरू देख्नु भएको सम्मको देशनालाई हामीले टुङ्गाएका थियौं। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूले थाहा पाइसक्नु भएको छ कि बोधिसत्वहरू यानी भगवान बुद्धहरूले महाविनिष्क्रमण गर्नु अगाडि उहाँहरूले देख्ने 4वटा निमित्त भनेको चाहिँ वृद्ध, शक्त, बिरामी, रोगी र मृत लास र अनि सन्यासी यानी प्रवजित त्यागी, यी 4वटा निमित्तहरूलाई देखेपछि भगवान बुद्धहरूको एउटा चाहिँ मनमा वैराग्य उत्पन्न भएर उहाँहरूले चाहिँ महाविनिष्क्रमण गर्नुहुने हो। र यसै सन्दर्भमा हिजो हामीले यी 4वटा निमित्तहरू भगवान बुद्ध यानी कि सिद्धार्थ राजकुमारले नगर परिक्रमा गर्दाखेरि कसरी उहाँले ती 4वटा निमित्तहरू देख्नु भयो भन्ने विषयमा हामीले चाहिँ केही हदसम्म सकाइसकेका थियौं। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सुदोधन महाराजको त्यत्रो एउटा चाहिँ राज आज्ञालाई पनि अवज्ञा हुने गरी ती नगरमा सिद्धार्थ कुमार चाहिँ परिक्रमा गर्न जाँदाखेरि ती वृद्ध, रोगी, ती चाहिँ तपाईको चाहिँ मृत लास र अर्को सन्यासी यानी प्रवजितलाई कसरी देखे कि सुदोधन महाराजको राज आज्ञालाई अवज्ञा नै भएको हो त भन्ने सवालमा त्यस्तो नागरिक जनताको तर्फबाट त्यो कुनै पनि हालतमा त्यो अवज्ञा भएको चाहिँ होइन रे। टीकाचार्य अर्थकथाचार्यहरूले देशना यानी कि उहाँहरूले चाहिँ विश्लेषण व्याख्या गरेको अनुसार चाहिँ ती सम्पूर्ण जति पनि घटनाहरू छन्, ती 4वटा निमित्तहरू चाहिँ सुदोधन महाराजको त्यस्तो चाँजो बाजो बिना पनि त्यसरी चाहिँ 4वटा निमित्तहरू कसरी प्रकट भए त भन्दाखेरि ती सम्पूर्ण निमित्तहरू देवताहरूको आनुभावबाट ती चाहिँ निमित्तहरू प्रकट भएका हुन्। त्यसैले चाहिँ सुदोधन महाराजको आज्ञालाई कसैले पनि अवज्ञा गरेको चाहिँ होइन, त्यो चाहिँ देवताहरूकै आनुभावबाट सिद्धार्थ कुमार अब नगर परिक्रमा गर्न जानुभयो। सिद्धार्थ कुमारलाई अब यो 4वटा निमित्तहरू चाहिँ प्रदर्शन गर्नु पर्यो भनेर चाहिँ
देवताहरूको आनुभावले त्यो घटना भए भनेर पनि उल्लेखित पाइन्छ उपासक उपासिकाहरू। त जस्तो भए पनि चारवटा निमित्त त सिद्धार्थ कुमारले नगर परिक्रमा गर्न जानु हुँदाखेरि देख्नुभयो। त्यसपछि उहाँलाई चाहिँ अब वैराग्य उत्पन्न भयो, विरक्त भाव संवेग उत्पन्न भयो भनिन्छ। त्यसपछि छन्दक सारथीलाई आफ्नो रथ घुमाएर आफ्नो चाहिँ दरबारतिर फर्के। त्यसरी दरबारतिर फर्किसकेपछि बाटोभरि सिद्धार्थ कुमारले त्यही चारवटा निमित्तहरूलाई चाहिँ विश्लेषण गर्दै उनीहरू त्यसैलाई चाहिँ स्मरण गर्दै बाटोभरि मनमा चाहिँ विभिन्न परिकल्पना चिन्तन मनन गरेर त्यहाँबाट दरबार फर्केर चाहिँ सुयोधन महाराजले व्यवस्था गरिरहेको त्यो एउटा चाहिँ उद्यानमा पुगे, जहाँ एउटा तलाउ पनि थियो, पोखरी पनि थियो, सुगन्धित होइन मनोरम सुन्दर तलाउ पनि थियो। त्यो तलाउमा चाहिँ सिद्धार्थ कुमारले स्नान गरे। स्नान गरिसकेपछि त्यो समय स्नान गरिरहेको समयमा पनि सिद्धार्थ कुमारको मनमा खाली त्यही चारवटा निमित्तहरू मात्रै प्रादुर्भाव भइरहने, उसको मनमा त्यही चिन्तन मनन भइरहने स्वभाव भयो। त त्यसपछि स्नान गरिसकेपछि जलक्रीडा गरिसकेपछि त्यहाँबाट माथि आउँदाखेरि स्नान गरिसकेपछि जुन चाहिँ राज पोसाकहरू लगाउनु पर्ने, सिंगार पतार गर्नुपर्ने त्यस्ता व्यवस्थाहरूको लागि छुट्टै एउटा चाहिँ सुसारेहरूको हैन परिचारिकाहरूको व्यवस्था गरिरहेको थियो। त जुन बेला सिद्धार्थ कुमार चाहिँ तलाउमा स्नान गरेर माथि आइसकेपछि अब सिंगार पतार गर्नु पर्यो, राज पोसाक लगाउनु पर्यो। त्यो समयमा भनिन्छ परिचारिकाहरूले राजकुमारलाई चाहिँ राज पोसाकदेखि सिंगार पतार गर्नको लागि चाहिँ लागि पर्दाखेरि देवराज इन्द्र महाराजको आसन पनि तातेर आयो भनेर पनि उल्लेखित छन्। किन त भन्दाखेरि त्यो दिन जुन दिन सिद्धार्थ कुमारले चाहिँ एउटा एक किसिमले जल क्रीडा गरिसकेपछि स्नान गरिसकेपछि राज पोसाक सिंगार पतार गर्ने त्यो बोधिसत्वको अन्तिम राज पोसाक थियो, अन्तिम सिंगार पतार थियो। किन त भन्दाखेरि सिद्धार्थ कुमारले अवश्यमेव सिद्धार्थ कुमारले गृह त्याग गर्ने त उहाँले चाहिँ निश्चित गरिसक्नु भएको छ आफ्नो मनमा। त्यसैले इन्द्र महाराजले विश्वकर्मा देवतालाई चाहिँ आह्वान गरेर बोलाएर, हे विश्वकर्मा, सिद्धार्थ कुमारको आज अन्तिम राज पोसाकहरू सिंगार पतार गरिरहेका छन्। आज भगवान बुद्धको यानी कि चाहिँ सिद्धार्थ कुमारको अन्तिम यो पोसाकलाई अब आइन्दा यो सिद्धार्थ कुमारले अर्को राज पोसाक लाउने छैन। त्यसैले ए चाहिँ विश्वकर्मा देवता तिमी गएर सिद्धार्थ कुमारलाई चाहिँ राम्रोसँग आदर गौरवसँग अन्तिम रूपमा भए पनि तिमीले त्यो सिंगार पतार गर्ने राज पोसाक लाउनेमा तिमीले पनि त्यसमा हातेमालो गरेर आऊ। यो पोसाक लगाइसकेपछि अब सिद्धार्थ कुमारले अर्को राज पोसाक कहिले पनि लाउने छैन र अर्को सिंगार पतार पनि कहिले पनि गर्ने छैन। हे विश्वकर्मा, तिमी गएर पुण्य कमाऊ। आज सिद्धार्थ कुमारले अन्तिम पटक तिमीले चाहिँ सजाऊ, वस्त्रहरू लगाइदियो, जाऊ भनेर चाहिँ इन्द्र महाराजले विश्वकर्मालाई चाहिँ आज्ञा गरिसकेपछि भनिन्छ परिचारिकाहरूले सिद्धार्थ कुमारलाई चाहिँ राज पोसाक लगाउँदै गर्दाखेरि, सिंगार पतार गर्दै गर्दाखेरि देवलोकबाट विश्वकर्मा देवता पनि आएर सिद्धार्थ कुमारलाई त्यो क्षणमा अन्तिम पटक राज पोसाक लगाउनको निमित्त हातेमालो गर्न आए।
सिंगार पतार गर्न हातेमालो गर्न आए। किन त भन्दाखेरि सिद्धार्थ कुमार यानि कि चाहिँ भगवान बुद्ध गृहस्थी भावमा बसिरहँदाखेरि त्यो अन्तिम त्यो राज पोसाक सिंगार पतार थियो। त जब विश्वकर्मा देवताले सिद्धार्थ कुमारको जिउमा हातले छोए त सिद्धार्थ कुमारले थाहा पाए यो त मनुष्यको स्पर्श होइन, यो त देव स्पर्श हो। पक्कै पनि यो चाहिँ परिचारिकाहरूको बीचमा देवलोकबाट देवता आएर कसैले थाहा नपाउने गरे त्यो होलमोलमा मनुष्यको रूप लिएर मलाई यसरी चाहिँ स्पर्श गर्न आए, सिंगार पतार राज पोसाक लगाउनको निमित्त हातेमालो गर्न आए भन्ने कुरा सिद्धार्थ कुमारले थाहा पाए। त्यसरी सिद्धार्थ कुमारले अन्तिम पटकसम्म त्यसरी पूर्ण रूपमा राज पोसाक लगाएर सिंगार पतार गरेर परिचारिकाहरूको चाहिँ त्यो जिम्मेवारी कर्तव्य पनि त्यही थियो कि सिद्धार्थ कुमार जुनसुकै समयमा पनि जल क्रीडा गरेर आइसकेपछि उसलाई राज पोसाक लगाइदिने, सिंगार पतार गरिदिने उनीहरूको काम कर्तव्य थियो। त्यही काम कर्तव्यलाई चाहिँ ती परिचारिकाहरूले चाहिँ त्यो काम कर्तव्यहरू पुरा गरेको थियो। तर उनीहरूलाई पत्तै थिएन कि देवलोकबाट विश्वकर्मा देवता आएर सिद्धार्थ कुमारलाई सिंगार पतार गर्न आए भन्ने कुरा ती परिचारिकाहरूले पत्तो पनि पाए। र सिद्धार्थ कुमारले पनि कसैलाई के पनि भनेन, आफूले चाहिँ अनुभव गरेको चिज यो मनुष्यको स्पर्श र देवताको स्पर्श भन्ने छुट्याउन सक्ने सिद्धार्थ कुमारको पनि एउटा चाहिँ खुबी थियो। त्यसपछि सिद्धार्थ कुमार जलक्रीडा यानी स्नान गरिसकेपछि अब दरबारमा जानको लागि चाजो बाजो मिलाउँदै रथमा चढ्न लागेको थियो। तर जुनसुकै समयमा पनि सिद्धार्थ कुमार चिन्तन मननमै हुन्थ्यो कि मैले नगर परिक्रमा गरेर कस्तो दृश्य देखेँ, कति वृद्ध मान्छेहरू पनि रहेछ कि मनुष्य एक दिन त वृद्ध हुनु नै छ। जतिसुकै खाओस्, जतिसुकै लाओस्, जस्तोसुकै घरमा बसोस्, जस्तोसुकै महलमा बसोस्, आखिर त कुनै पनि यो संसारमा चाहिँ प्राणीहरू चाहिँ जन्मिसकेपछि वृद्ध अवस्थाबाट कोही पनि बच्न सक्दैन। चाहे त्यो राजा होस्, चाहे त्यो प्रजा होस्, चाहे त्यो महाजन होस्, चाहे त्यो गरिब होस्, जोसुकै होस्, एक न एक दिन संसारमा जन्मिसकेपछि वृद्ध त हुनै पर्छ। यो कालो कालो केश त फुल्नै पर्छ। यो चाहिँ तम्म मिलेका यी छाला, यी चाहिँ मासुहरू चाहिँ सुक्नै पर्छ, तपाईको ढाडहरू चाहिँ बाङ्गिनै पर्छ हैन, आँखाहरू चाहिँ खाल्टा खाल्टा पर्नै पर्छ। यो त स्वभाव, योबाट बच्नु सक्ने त कुनै अवस्था छैन। त्यस्तै गरी रोगी हुने, त्यस्तै गरी त्यो मर्नु पर्ने पनि यो संसारको स्वभाव हो। कोही पनि सदा बाँचिरहन सक्छ भन्ने यो संसारमा छैन रहेछ। र यसको लागि दुःखबाट यो जति पनि छन् यो सम्पूर्ण दुःखहरू हुन्, यो दुःखबाट मुक्त हुने मार्ग खोज्नु पनि हुँदो रहेछ भनेर सिद्धार्थ कुमारले त्यही मात्र सोचिरहेको म चाहिँ अब झट्टै हैन जति सक्छो चाँडो मैले चाहिँ यो घर गृहस्थी राजपाट त्यागेर मैले पनि आफ्नो लागि, आफ्नो पिता माता श्रीमती परिवार त्यस्तै गरी जनताहरू सत्तो प्राणीहरूको लागि मैले पनि त्यस्तो सम्पूर्ण दुःखबाट मुक्त भएको परम सुख शान्तिको मार्ग मैले खोज्नु पर्छ भनेर चाहिँ विचार गरिरहेको। जति सक्छु चाँडो मैले चाहिँ अब सन्यासी ज्ञानी प्रभुजी धारण गरेर चाहिँ दुःखबाट मुक्त हुने मार्ग चाहिँ खोज्नु पर्यो भनेर विचार गरिरहेको त्यो सिद्धार्थ कुमारलाई त्यही दिन त्यही बेला सिद्धार्थ कुमारका अर्धाङ्गिनी भन्नु पर्यो चाहिँ यशोधरा देवीले त्यही दिनमा एउटा चाहिँ पुत्र रत्न प्राप्त गरे। र त्यो पुत्र रत्न यशोधरा देवीले एउटा
लाई जन्माइसकेपछि पुत्र रत्नलाई प्राप्त गरिसकेपछि सुयोधन महाराजले के सोचे त भन्दाखेरि अब चाहिँ सिद्धार्थ कुमारलाई मैले यशोधरा देवीसँग विवाह बन्धन गरिसकेपछि उत गृहस्थीमा झन् बालियो। अब त राहुल कुमार पनि जन्मियो, भगवान बुद्धको छोरा पनि जन्मियो होइन। राहुल कुमार त पछि मात्रै हुन्छ, नाम कसरी हुन्छ म पछि भन्छु। अब त छोरा पनि जन्मिसक्यो भनेपछि सिद्धार्थ कुमार त अब त पक्कै घर गृहस्थीमै बस्ने भयो। अब त झनै उसलाई चाहिँ चारैतिरबाट जगेर्न थाल्यो, बन्धनमा पर्दै गयो भनेर खुसी भएर सुयोधन महाराजले एउटा चाहिँ दूत पठाएछ राजकुमारलाई खबर सुनाउनको निमित्त। जाओ खबर सुनाओ सिद्धार्थ कुमारलाई तिमीले चाहिँ पुत्र रत्न प्राप्त गरे भनेर चाहिँ खबर सुनाओ। पक्कै पनि सिद्धार्थ कुमार चाहिँ प्रसन्न हुनेछन्। किन त भन्दाखेरि सबभन्दा पहिलो आफ्नो सन्तान प्राप्त हुँदाखेरिको आमा बुवाहरूको मन चाहिँ बेग्लै प्रसन्नता छाउँछ, बेग्लै एउटा चाहिँ सुखानुभूति हुन्छ। जाऊ सुनाएर आओ भनेर चाहिँ दूत पठाएको थियो। अब यता सिद्धार्थ कुमार भने अब चाहिँ घर गृहस्थी त्यागेर प्रवचित भएर दुःखबाट मुक्त हुने मार्ग प्रशस्तको लागि, मार्ग चाहिँ खोजीको लागि चाहिँ जानु पर्यो। समय चाहिँ कहिले आउँछ, कसरी जानु पर्ला भनेर चाहिँ विचारमा मग्न। यतापट्टि एउटा चाहिँ सुयोधन महाराजको दूत आएर सिद्धार्थ कुमारले खबर सुनाउँछ, भो राजकुमार आज तपाईको पुत्र रत्न प्राप्त भयो भनेर चाहिँ खबर सुनाउँछ। हेर्नुहोस् है, यतापट्टि घर गृहस्थी त्यागेर चाहिँ जाने, यतापट्टि घर गृहस्थीमा बाँडिनको निमित्त पुत्र रत्न प्राप्त भयो भनेर खबर सुनेको मात्र के थियो, सिद्धार्थ कुमारको यो मुखबाट वचन निस्किहाल्यो, ओहो राहु उत्पन्न भएछ। राहु उत्पन्न भयो भनेको मतलब बन्धनमा बाँडियो भनेको। त सिद्धार्थ कुमारको मुखबाट एक्कासी राहु उत्पन्न भयो भनेर चाहिँ कुनै पनि यो चाहिँ अनुहारमा सिद्धार्थ कुमारकोमा हर्षित भाव हैन, कुनै रेखा नै थिएन, हर्षको कुनै रेखा नै थिएन, खुसीको कुनै रेखा नै थिएन। मात्र आश्चर्यचकित भए जस्तो हुने गरी अद्भुत स्वरमा चाहिँ राहु उत्पन्न भए भनेर चाहिँ सिद्धार्थ कुमारले चाहिँ शब्द प्रकट गरे। त्यो शब्द सुनेर अब दूत आएका दूतले चाहिँ अब त्यस्तो पुत्र रत्न प्राप्त भयो भनेर खबर सुनाउँदाखेरि सिद्धार्थ कुमार हर्षित भएर आफूलाई पुरस्कृत गर्ला जस्तो लागेको थियो। किन त भन्दाखेरि सिद्धार्थ कुमार त अब जसलाई पनि चाहिँ अब खुसी हुँदाखेरि पुरस्कृत गर्ने, आफूले लगाएको माला सालाहरू चाहिँ चढाइदिने होइन, लगाइदिने त्यस्तो चाहिँ थियो पहिलादेखि, एउटा चाहिँ कोमल मनको थियो। त त्यो अवस्थामा त्यो दूतले जस्तो सोचेर चाहिँ ऊ पनि एउटा उत्साहित भएर खबर सुनाएको, तर त्यहाँ विपरीत देखे। सिद्धार्थ कुमारको मुहारमा कुनै खुसीको रेखा थिएन, सिद्धार्थ कुमारको चाहिँ मुहारमा कुनै प्रसन्नता थिएन, बरु आश्चर्य अद्भुत भएर सिद्धार्थ कुमारले ओहो राहु उत्पन्न भयो भन्ने कुरा सुनेर सुयोधन महाराजको दूत पनि त्यहाँबाट चाहिँ फर्के। आफूले सोचे भन्दा पनि ठ्याक्कै विपरीत अवस्था सुनेर देखेर त्यो दूत चाहिँ फर्केर सुयोधन महाराजलाई खबर सुनाए, महाराज मैले तपाईको छोरा सिद्धार्थ कुमार राजकुमारलाई मैले यो खबर सुनाए। तर सिद्धार्थ कुमारको मुहारमा कुनै खुसीको रेखा नै छैन, कुनै प्रसन्नताको रेखा नै मैले त देखिन। सिद्धार्थ कुमारले त अद्भुत आश्चर्य मान्दै राहु उत्पन्न भएको भन्दो रहेछ त भनेर चाहिँ त्यो दूतले चाहिँ सुयोधन महाराजलाई सुनाउँदाखेरि पक्कै पनि मेरो छोरा सिद्धार्थ कुमारलाई घर गृहस्थमै बाँडिरहनको निमित्त यो राहु यानि कि बन्धनको रूपमा जन्मिएका हुन् मेरो नाति। यसैले सिद्धार्थ कुमारको मुखबाट राहु उत्पन्न भयो भन्ने चाहिँ शब्द उत्पन्न भएको छ भने राहु जस्तै उसको जीवनलाई चाहिँ बाँडिरहनको निमित्त यो मेरो नातिले त्यो भूमिका निभाउन सकोस् भनेर चाहिँ आफ्नो नातिलाई सुयोधन महाराजले राहुल भनेर नामाङ्करण पनि त्यही दिनमा गरे अरे। किन त भन्दाखेरि
सुधोधन महाराजलाई त तपाईँको सिद्धार्थ कुमारलाई त घर गृहस्थमै बाँधिरहनु थियो नि। उसलाई त आफ्नो छोरा सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान लाभ गरोस् भन्ने चाहना पनि थिएन। मेरो छोरा त चक्रवर्ती राजा सम्राट भए पुग्छ, 2000 साना साना द्वीप र 4वटा महाद्वीपको अधिपत्य चक्रवर्ती सम्राट भए पुग्छ मलाई भनेर सुधोधन महाराजले चाहना त त्यो गरेको थियो नि त राहु उत्पन्न भयो भन्ने बित्तिकै राहुल भनेर चाहिँ नातिको नाम पनि राखिदिए। त यता सिद्धार्थ कुमारलाई त यस्तो मनमा चाहिँ महसुस भयो कि ओहो म त झन्झनै यो गृहस्थी जन्जालमा म त झन्झनै बाडिन पो थाल्यो त। पहिला म भौतिक संसारमा डुबिरहे, नाच गान वाद्य वादन सुन्दरीहरू मनोरञ्जनहरू मोज मस्तीमा म बाडिन थाले। मेरा पिताले मलाई चाहिँ रम्य सुरम्य शुभ जस्ता चाहिँ महान मलहरू चाहिँ मलाई चाहिँ राखेर त्यस्तो भौतिक सुख पनि दिए। त्यसपछि 16 वर्षको उमेरमा म चाहिँ यशोधरा देवीसँग विवाह बन्धनमा बाँडिन पुगे। त बाँडिँदै जाँदाखेरि अहिले 29 वर्षको म पुग्दाखेरि त मेरो छोरो पनि जन्मियो भनेपछि त यसरी त म चाहिँ गृहस्थी जन्जालमा झन भासिँदै पो जाने भयो। जति समय बिताउँछ त्यति म भासिँदै पो गइरहेको रहेछु। त्यसैले भएन। अहिले पनि मैले चाहिँ यो राज्य सुखलाई त्याग गर्न सकेन भने पछि झनै गाह्रो हुन्छ। त्यसैले मैले आजकै रातमा आजकै दिनमा मैले संसारिक यो माया मोहको बन्धनलाई चुडाडेर राज्य सुखलाई मैले त्यागेर सारा परिवारलाई पनि त्यागेर मैले ती सम्पूर्ण राज्य ती सम्पूर्ण परिवारहरूलाई साँच्चैकै सुख शान्ति प्राप्त गर्न सक्ने, दुःखबाट मुक्त गर्न सक्ने शान्ति र सुखको मार्ग मैले चाहिँ खोजी गरेर त्यसलाई मैले पत्ता लगाएर उनीहरूकै हितको लागि मैले आज महाविनिष्क्रमण गर्नु छ भनेर मनमा एउटा चाहिँ संकल्प लिएर मनमा एउटा अथोत लिएर त्यहाँबाट सिद्धार्थ कुमार सदाझै सुन्दर दरबारमा प्रवेश गरे। दरबारमा प्रवेश गरिसकेपछि सदाझै दिनचर्या के थियो त भन्दाखेरि जब सिद्धार्थ कुमार महलमा पुग्दछ त्यो आसनमा बस्दछ तब त्यहाँ त कयौं हजारौं हैन ती चाहिँ नर नारीहरू चाहिँ त्यहाँ गाउने बजाउने नाच्ने त्यस्तो एउटा चाहिँ हरेक दिन उत्सव जस्तो हुन्थ्यो। त सदा चाहिँ चलिरहेको त्यो उत्सवलाई ती चाहिँ नानी सुसारेहरू मात्रै होइन त्यहाँ जति पनि गाउने नाच्ने बजाउनेहरूले राजकुमारको मनलाई चाहिँ बहलाउनको निमित्त राजकुमारलाई चाहिँ मनोरञ्जन दिनको निमित्त सुधोधन महाराजको आदेशमा ती नाच्ने गाउने बजाउनेहरू चाहिँ सिद्धार्थ कुमारको त्यो महलमा चाहिँ अब नाच्न थाले, बजाउन थाले, गाउन थाले। हरेक दिन चाहिँ सिद्धार्थ कुमारले पनि हेरिरहे आँखाले ती नाच्ने गाउने बजाउनेहरू। तर आज त्यो जुन आँखा चक्षुले हेरिरहेको जुन दृश्यहरू थिए वास्तवमा भन्ने हो भने सिद्धार्थ कुमारले ती दृश्यहरू भने देखिरहेको थिएन। आज सिद्धार्थको मन यो मंश चक्षु होइन, अब त हृदयको चक्षु खोलिरहेको छ। उसले त नाच्ने गाउने बजाउनेहरू हेरिरहँदाखेरि पनि सिद्धार्थ कुमारको नजरमा त के मात्र दृश्य आइरहेको थियो भन्दाखेरि ती चाहिँ वृद्ध अशक्त, ती चाहिँ तपाईको रोगी बिरामी, ती चाहिँ लास मृतक र ती सन्यासी, ती चारवटा निमित्तहरू मात्रै तपाईको आँखाको सामुन्ने जसरी अहिले चाहिँ हाम्रो टिभीको पर्दामा मजाले प्रष्टसँग आउँछ नि, राजकुमारको त्यो नजरमा चाहिँ त्यही चारवटा निमित्तहरू मात्रै सामुन्ने आइरह्यो।
आजको दिन चाहिँ ती चाहिँ नाच्ने गाउने बजाउने हैन तिनीहरूको त कुनै पनि दृश्यले चाहिँ सिद्धार्थ कुमारको चाहिँ आँखालाई चाहिँ छुन सकेको थिएन। त लागिरहेको थियो तिनीहरू नाच्ने गाउने बजाउनेहरू त अब सिद्धार्थ कुमारलाई पहिला जस्तै हामीले मनोरञ्जन दिइरहेका छौँ भनेर उनीहरू पनि नाचिरहेका छन्, गाइरहेका छन्, बजाइरहेका छन्। तर सिद्धार्थको मन भने त्यो नाच गान र त्यो बजाउनेमा बिल्कुलै लागिरहेको थिएन। मात्र ती चारवटा निमित्तहरूलाई झल झल याद गरी बस्दा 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 त्यो बेलुका, त्यो साँझ, त्यो क्षणमा सिद्धार्थ कुमार त चारवटा निमित्तहरूलाई स्मरण गर्दै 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 आखिरमा सिद्धार्थ कुमार त निदाएछ त निदाएछ। अब त्यो जुन चाहिँ नर्तकीहरू नाच्ने गाउने बजाउनेहरू जो छन् सिद्धार्थ कुमारले ल भयो पुग्यो भनेर नपठाएसम्म उनीहरू जान नै पाउँदैन थियो। राजकुमारको आज्ञा बिना त उनीहरू चाहिँ एक पाइला हिँड्न सक्ने अवस्था पनि थिएन। अब यता नाचिरहेको छ, गाइरहेको छ, बजाइरहेको छ, त यता सिद्धार्थ कुमार जसको लागि चाहिँ नाचेका हुन्, गाएका हुन्, बजाएका हुन्, ती नर्तकीहरूले चाहिँ त्यत्रो समय भइसक्यो सिद्धार्थ कुमारले भयो पुग्यो आजको लागि विश्राम लिऊ भन्ने चाहिँ कहिले सुनौला र हामी जाउला भनेर चाहिँ बसिरहेको, तर भन्ने त कुरै आएन। किन त भन्दाखेरि सिद्धार्थ कुमार त त्यहाँ निदाइसक्यो। त आसनमा बस्दा बस्दै सिद्धार्थ कुमार भुसुक्क निदाइसकेपछि नाच्ने गाउने बजाउनेहरूले चाहिँ के सोचे त भन्दाखेरि अब जसको लागि हामी नाच्न आएका हौँ, गाउन आएका हौँ, बजाउन आएका हौँ, त्यही व्यक्ति चाहिँ मजाले निदाइसकेपछि अब यो नाच्नु गाउनु र बजाउनुको के अर्थ भयो र? पुरै थाकिसकेको छ। नाच्नु कति, गाउनु कति, बजाउनु कति। त बिचराहरू पनि नाच्दै गाउँदै बजाउँदै मजाले थकित भएर जसरी चाहिँ सिद्धार्थ कुमार त्यहाँ चाहिँ भुसुक्क निदाए नि, त्यही आसनमा चाहिँ सिद्धार्थ कुमारको चाहिँ आसनमा सिद्धार्थ कुमार भुसुक्क निदाए नि, त्यसरी नै ती नाच्ने गाउने बजाउनेहरू पनि जुन नाच्ने गाउने बजाउने जुन मन छ, जुन चाहिँ त्यो हल छ, त्यही हलमा सबका सब निदाए। अब निदाउँदाखेरि तपाईँलाई थाहा छ हाम्रो शरीर कस्तो हुन्छ, के हुन्छ, कुन अवस्थामा हुन्छ भन्नै सकिँदैन। बिस्तारै समय बितिँदै गयो, साँझपछि बेलुका भयो, उपासक उपासिकाहरू तैपनि सिद्धार्थ कुमारले निदाइसके, नर्तकीहरू पनि निदाइसके। त राति भयो, तैपनि निदाइरहेको छ। साँझ बेलुका, बेलुकापछि राति भयो। राति भइसकेपछि पनि आखिर त सिद्धार्थ कुमारले झसङ्ग निद्राबाट बिउजे। ओहो म त निदाएको रहेछु भनेर निन्द्राबाट बिउजेर यसो त्यहाँ चाहिँ त्यो हललाई हेर्छ त सिद्धार्थ कुमारले देखे आफू निदाए जस्तै त्यहाँ नाच्ने गाउने बजाउनेहरू चाहिँ त्यहाँ निदाइरहेको यसो हेर्दाखेरि त सिद्धार्थ कुमारलाई त यस्तो त्यो विमर्शपूर्ण दृश्य उसले देखे कि मानौ एउटा चाहिँ लासहरू हैन त्यहाँ चाहिँ फ्याँकिरहेको जस्तो। कोही मान्छेहरूको लुगा कता छ, होसै छैन, कोही मान्छेहरू घुरिरहेको छ, कोही मान्छेहरूको मुखबाट रियाल निस्किरहेको छ, कोही मान्छेको नाकबाट सिङ्गा निस्किरहेको छ, कसको हात कता छ, कसको खुट्टा कता छ, तपाईँको लुगा फाटाहरू निन्द्राको सुरमा कोही मान्छे लुगा कस्तो छ, कोही मान्छेको लुगा कस्तो छ, यसो हेर्छ त कोही मान्छे डाँडा किटेर बसिरहेको छ, कोही मान्छे घुरिरहेको छ, कोही मान्छे चाहिँ बरबराइरहेको छ, कोही मान्छेहरू त कस्तो घप्टो परेको, कोही चाहिँ माथि परेको, एक आपसमा कोही मान्छेहरू चाहिँ मरेको लासहरू फ्याँकेको जस्तै त्यहाँ चाहिँ एउटा चाहिँ विमर्शपूर्ण चाहिँ सिद्धार्थ कुमारले दृश्य देखे। ओहो अघिसम्म नाच्दै गाउँदै रमाउँदै सिङ्गार पतार गर्दै आफूलाई कति
कति सुन्दर छु भनिरहेका मान्छेहरूको हालत हेर त। कति गाइरहेका ती बोली, त्यो मुखबाट अहिले र्याल निस्किरहेको छ, नाकबाट सिङ्गा निस्किरहेको छ। ती बजाउने ती हात खुट्टाहरू अहिले कता कता छन्। ती नाच्ने कम्मरहरू त अहिले कस्तो छ, लुगा फाटा यता उता कोरिरहेको त्यो घिनलाग्दो पारा विमर्शपूर्ण दृश्य देखे भनेर भनिन्छ। त सिद्धार्थ कुमारले चाहिँ कस्तो त्यो दृश्य देख्दाखेरि, मान्छेहरूको त्यो हालत देख्दाखेरि सिद्धार्थ कुमारको मनमा कस्तो लाग्यो त भन्दाखेरि पुरै ती मान्छेहरू त लास हुन्, मरेका लासहरू जस्तै उसले चाहिँ अनुभव गरे। सिद्धार्थ कुमारलाई त कस्तो लाग्यो त भन्दाखेरि त्यो दृश्य देख्दाखेरि कतै मसान घाटमा पो छैन कि के हो। यी सम्पूर्ण मान्छेहरू त हेर्नुस् त अचेतन अवस्थामा पुगेपछि पुरै लास जस्तो त लडिरहेका छन्। विमर्शपूर्णमा कसैको चाहिँ कुनै होस छैन, कुनै चाहिँ उनीहरूलाई स्मृति छैन। ओहो, लासको सामुन्ने बसेको जस्तो उसलाई त कस्तो लाग्यो त भन्दाखेरि जसरी मसानमा लासहरू चाहिँ फ्याँकिरहँदाखेरि मसानमा जस्तो तपाईँको चाहिँ एउटा चाहिँ उजाड उदास देखिन्छ, त्यसरी नै त्यस्तो सुन्दर होइन रत्न जडित त्यस्तो महल पनि सिद्धार्थ कुमारलाई मसान घाट जस्तो लाग्यो। ती मान्छेहरू त सबका सब लास जस्ता लागे, त्यस्तो सुन्दर रत्न जडित महल पनि मसान घाट जस्तो लागेपछि त सिद्धार्थ कुमारलाई त कस्तो लाग्यो, ओहो म त यस्तो मसान घाटमा लासहरूसँग रमाइरहेका रहेछु। यस्तो उजाड उदास ठाउँलाई नै मैले चाहिँ मनोरञ्जनको स्थल मानिरहेको रहेछु। हाय, म कति मात्र चाहिँ यो मिथ्यामा परेर मैले जीविका गरिरहेको रहेछु। हेर त आज मेरो सामुन्ने कति लासहरू लडिरहेको छ। हेर त यस्तो सुन्दर यो चाहिँ महल, यो त पुरा मसान घाट जस्तो उजाड छ त, उदास छ त। ओहो, यस्ता चिजहरूमा मैले चाहिँ 29 वर्षसम्म मैले यसरी चाहिँ आफ्नो जीवनलाई निरर्थक रूपमा चाहिँ मैले बिताएँ। यस्ता चाहिँ असार व्यर्थको चिजहरूमा मैले चाहिँ समय बर्बाद गरेँ। ओहो, भएन। यसरी यस्ता चिजहरूमा म बाँडिरहने हो भने त संसारको दुःखलाई मैले कसरी पार लगाउन सक्छु र। यसैले आजकै दिनमा मैले कुनै पनि हालतमा प्रवचित धारण गरेर सम्पूर्ण प्राणीहरूको उद्धारको लागि, सम्पूर्ण दुःखबाट मुक्त हुने मार्गको खोजीमा लागिहाल्नु पर्यो भनेर सिद्धार्थ कुमारले अब चाहिँ त्यो चाहिँ विमर्शपूर्ण त्यो दृश्य देखेर सिद्धार्थ कुमारले त निश्चय नै गरे। जति त्यस्ता दृश्यहरू देखिन थाले त्यति झन् चाहिँ यो महानिष्क्रमण गर्नको निमित्त थप ऊर्जा मिल्यो रे कि। हरेक दृश्यबाट तपाईहरुलाई एउटा चाहिँ थप ऊर्जाको पनि एउटा मैले यसरी ऊर्जा मिलेको एउटा चाहिँ घटना पनि छ। जुन बेला सिद्धार्थ कुमारले त्यसरी चाहिँ जलक्रीडा गरेर चाहिँ तपाईको चाहिँ दरबारमा आएको थियो नि, दरबारमा आएको बेलामा बीच बाटोमा चाहिँ त्यो राजभवनको एउटा चाहिँ कुनै पनि एउटा चाहिँ तल्लामा एउटा क्षेत्रीय कुमारी थियो जसको नाम कृष्णा गौतमी थियो। कृष्णा गौतमीले त्यो सिंगार पतार गरेर त्यो दरबारमा आइरहेको त्यो सिद्धार्थ कुमारलाई देखेर त्यो कृष्णा गौतमीले एउटा चाहिँ गाथा भनेको थियो, निपुता नुन सा माता, निपुता नुन सा पिता, निपुता नुन सा नारी, यस्सायं इदिशोपति भनेर एउटा स्त्रीले सिद्धार्थ कुमारको त्यो व्यक्तित्वलाई देखेर चाहिँ एउटा चाहिँ कृष्णा गौतमीले यो गाथा भनेको के रहेछ त भन्दाखेरि वहाँ माता साँच्चैकै शान्त हुनुहुन्छ, धन्य हुनुहुन्छ, साँच्चै शान्त र धन्य हुनुहुन्छ। पिता पनि, ती स्त्री पनि शान्त र धन्य छिन् जसले यस्ता पति पाएका छन्
भनेर कृष्ण गौतमले सिद्धार्थ कुमारलाई देखेपछि त्यस्तो चाहिँ वाक्य प्रस्फुटन गरे। त्यो स्त्रीले भनेको कि कृष्ण गौतम भन्ने क्षेत्रीय कुमारीले सिद्धार्थ कुमारलाई देखेर भनेको, ओहो यस्ता पुत्र जन्माउने आमा त साँच्चै धन्य हुन्, साँच्चै शान्त छिन्, र यस्ता चाहिँ पुत्र जन्माउने पिता पनि धन्य छन्, शान्त छन्, र यस्ता चाहिँ स्त्री जसले यस्ता पुरुषलाई चाहिँ आफ्नो पतिको रूपमा पाए नि, हो त्यस्ता स्त्री पनि साँच्चै धन्य छन्, शान्त छन् भनेर चाहिँ कृष्ण गौतमले चाहिँ त्यो वचनहरू चाहिँ प्रस्फुटन गर्दाखेरि सिद्धार्थ कुमारले त्यो पनि सुने रे। त्यो सुन्दाखेरि सिद्धार्थ कुमारले त्यो कृष्ण गौतमीलाई ओहो यो हैन क्षेत्रीय कुमारीले चाहिँ साँच्चै अद्भुत वचन व्यक्त गरे। ती माता साँच्चै शान्त र धन्य हुन् रे, ती पिता साँच्चै शान्त र धन्य हुन् रे, ती स्त्री जसले त्यस्ता चाहिँ पुरुषलाई पतिको रूपमा पाए ती पनि शान्त र धन्य छिन् भनेर भने। तर वास्तवमा सिद्धार्थ कुमारले सोचे, हे क्षेत्रीय कुमारी, तिमीले जुन चाहिँ शान्त छौ भनेर भनिरहेका छौ नि माता पिता र स्त्री, त वास्तवमा शान्त हुनको निमित्त र धन्य हुनको निमित्त त साँच्चै भन्नुपर्दाखेरि लोभ द्वेष मोह रूपी क्लेश निर्मूल भएपछि मात्रै शान्त पद प्राप्त हुने हो, धन्य हुने हो। त्यसैले हे क्षेत्रीय कुमारी, तिमीले यो शान्त पदको यो धन्य अवस्थाको जुन चाहिँ व्याख्यान गर्यो, त्यो व्याख्यालाई तिमीले कस्तो रूपमा व्याख्या गर्यो त्यो तिम्रो आफ्नो ठाउँमा छ। तर यो शान्त पद म अवश्य पनि पाउनेछु, पाउनको लागि मैले प्रयत्न गर्नेछु। त्यसको लागि त लोभ द्वेष मोह रूपी क्लेश निर्मूल हुनु आवश्यक छ, अनि मात्रै शान्त पद प्राप्त गर्न छ। साँच्चै अद्भुत शब्द सुनायो ए क्षेत्रीय कुमारी, तिम्रो लागि तिमीले जुन शब्दहरू सुनाए त्यसको लागि साधुवाद छ भन्दै राजकुमारले आफूले लगाएको त्यो माला दिएर पठाएको थियो अरे के त्यो स्त्रीलाई। अब त्यो स्त्रीले त वास्तवमा शान्त र धन्य भनेको त त्यस्तो एउटा चाहिँ लक्षणले युक्त भएको त्यो हो, छोरा जन्माएको कारणले आमाबाले भनेको। अब श्रीमानको रूपमा पाउनु त स्त्रीको लागि त धन्य हो नि त्यो। त उसले भनेको अर्कै किसिमले हो, भौतिक रूपमा भयो, तर सिद्धार्थ कुमारले त्यो आध्यात्मिक रूपमा बुझेर उसलाई चाहिँ उपहारको रूपमा दिएर पठाउँदाखेरि त्यो कृष्ण गौतमी क्षेत्रीय कुमारीले ओहो सिद्धार्थ कुमार मसँग आसक्त भयो कि के हो, मलाई त यसो हेरेर चाहिँ नजर लगाएर मलाई आफूले लगाएको माला पनि दिएर पठाए के भनेर भनिन्छ। त्यसैले चाहिँ सिद्धार्थ कुमारले त्यो स्त्रीको एउटा चाहिँ शब्द सुनेर पनि अवश्यमेव म शान्त पदको लागि हिँड्नेछु, अवश्यमेव म शान्त पद प्राप्त गर्नेछु भनेर त्यहाँ पनि अधिष्ठान गरे। जति जति घटनाहरू घटिँदै गयो नि त्यति त्यति सिद्धार्थ कुमारको लागि चाहिँ महाविनिष्क्रमण गर्नको निमित्त थप ऊर्जा मिलिरह्यो कि चारवटा निमित्तहरू पनि मिल्यो। एउटा कृष्ण गौतमी क्षेत्रीय कुमारीले भनेका ती वाक्यहरूद्वारा पनि शान्ति पद प्राप्त गर्नको निमित्त मैले प्रयत्न गर्नुपर्छ। तिमीले मलाई यस्तो शान्ति पद जस्तो शब्द सुनायो, तिमीलाई साधुवाद छ भनेर चाहिँ मालाहरू पनि उसलाई चाहिँ उपहारको रूपमा दिएर पठाए। यता दैनिक रूपमा चाहिँ उत्सव जस्तो मनाउने, नाच गान गाउने, त्यो उत्सवमा ती मान्छेहरू चाहिँ नाच्ने गाउने, ती बजाउनेहरू त्यहाँ चाहिँ लडिरहँदाखेरि तिनीहरूको चाहिँ लास जस्तो विमर्शपूर्ण दृश्य देखेपछि त भयो, अब त भयो। यस्ता लासहरूमा चाहिँ म रमाइरहेका रहेछु, यस्ता मसानमा म रमाइरहेका रहेछु। अब मैले यो समयमा चाहिँ यो राजपाट त्यागेर गएन भने कहिले त्यागेर जाने भनेर सिद्धार्थ कुमारले ती चाहिँ नर्तकीहरूलाई चाहिँ त्यहीँ छोडेर उसले त्यो लासलाई छोडेर आएको जस्तो, मसानबाट छोडेर आएको जस्तो गरेर त्यहाँबाट आफ्नो चाहिँ यशोधरा देवी खोपी, यशोधरा देवीको छुट्टै खोपी थियो होइन, त्यो खोपीमा जान खोजे। किन त भन्दाखेरि आजको दिन म अवश्य पनि महाविनिष्क्रमण गर्नुपर्छ र महाविनिष्क्रमण गर्नु अगाडि मैले एकपल्ट चाहिँ आफ्नो पुत्र राहुल कुमारलाई यसो हेरेर जाउँ,
बेधेर जाउँ भनेर सिद्धार्थ कुमार चाहिँ यशोधरा देवीको खोपीमा गए। राति है, राति। त यशोधरा देवीको खोपीमा सिद्धार्थ कुमार राहुल कुमारलाई हेर्नको निमित्त जाँदाखेरि सिद्धार्थ कुमारको मनमा यस्तो द्वन्द भयो रे, यस्तो द्वन्द भयो रे। तपाईको चाहिँ सिद्धार्थ कुमारलाई चाहिँ यसो खोपीबाट ढोका खोलेर यसो हेर्दाखेरि त यशोधरा देवीले चाहिँ हातले चाहिँ सिद्धार्थ राहुल कुमारलाई छोपेर, मुखलाई छोपेर सुतिरहेको थियो अरे। अब हातको कारणले, मुख छोपिरहेको कारणले नजिक गएर चाहिँ राहुल कुमारको अनुहार एकचोटि हेरौँ, आफ्नो पुत्र होइन लाई त अब जन्मेको, भर्खरै जन्मेको होइन, अब त्यस्तो पुत्रलाई चाहिँ हेर्ने रहर त सबैलाई हुन्छ पिता भइसकेपछि। एकचोटि आफ्नो पुत्र रत्नको अनुहार हेरेर जाउँ न त भनेर खोपीमा आउँदाखेरि त्यो खोपीको जुन चाहिँ त्यो ढोका छ नि, द्वार छ नि, त्यो द्वारमा एउटा पाइला भित्र र अर्को पाइला बाहिर राखेर सिद्धार्थ कुमार चाहिँ अब म भित्र जाने कि बाहिर आउने, भित्र जाने कि बाहिर जाने, भित्र जाने कि बाहिर जाने, त्यहाँ चाहिँ भित्रभित्र द्वन्द भइरहेको थियो। बाहिरको पाइला भित्र राखेको भए सिद्धार्थ कुमारले त्यो घर गृहस्थी त्याग्न सक्ने नै थिएन। किन त भन्दाखेरि एउटा पिताको लागि आफ्नो छोराको अनुहार हेर्दाखेरि त्यो छोराको त्यो अनुहारको कारणले जुन माया मोहको जुन बन्धन छ त्यो बन्धनले पक्कै बाँडिन्थ्यो। त सिद्धार्थ कुमारले चाहिँ बाहिरको त्यो चाहिँ भित्रको त्यो पाइला बाहिर राखिए भने चाहिँ त्यो माया मोह आदि इत्यादिको बन्धनलाई चटक्कै छोडेर पुरै प्रवचि त्यागी भएर जान सक्ने। त्यसैले एउटा पाइला बाहिर ढोकाको एउटा बाहिर, एउटा चाहिँ भित्र राखेर चाहिँ सिद्धार्थ कुमारलाई चाहिँ द्वन्द भइरहेको थियो, द्वन्द भइरहेको थियो अरे के त्यो राहुल कुमारको अनुहार हेर्नको निमित्त। त तपाईलाई मैले यहाँ एउटा चाहिँ विशेष एउटा तपाईलाई घटना सुनाइदिन्छु। विश्लेषकहरूले व्याख्या गरिएको छ त्यति बेला यशोधरा देवीले चाहेको भए सिद्धार्थ कुमारलाई रोक्न सक्थ्यो अरे। रोक्ने अधिकार पनि थियो र यशोधरा देवीसँग। किन त भन्दाखेरि यशोधरा देवीको त पति हो नि, त यशोधरा देवी पनि रोक्ने खाले स्वभाव भएको चाहिँ श्रीमती चाहिँ होइन। यशोधरा देवी पनि त भगवान बुद्धसँग चाहिँ सँगसँगै पारमिता पूरा गरेर आएको थियो नि। सिद्धार्थ कुमारको बुद्धत्व ज्ञान लाभको निमित्त मैले पनि सहयोग गर्न पाऊँ भनेर तपाईले दीपंकर बुद्धको अगाडि सुमेध ऋषि भइरहेको समयमा प्रार्थना गर्दाखेरि नै नजिकै एउटा स्त्रीले पनि प्रार्थना गरेको थियो रे। यो पुरुषले बुद्धत्व प्रार्थना गरिरहेको छ, मैले उसले चाहिँ जुन प्रार्थना गरेको बुद्धत्व प्राप्तिको लागि मैले पनि उसलाई चाहिँ सहयोग गर्न सकूँ भनेर यशोधरा त्यो चाहिँ एउटा स्त्रीले प्रार्थना गरेको थियो रे। त्यो स्त्री चाहिँ अरु कोही होइन, यशोधरा देवी नै थियो रे। त 13 वर्षको जुन अन्तरालमा यशोधरा देवीले पनि यस्तो एउटा निश्चित गरिसकेको थियो रे सिद्धार्थ कुमार अब कुनै पनि हालतमा घर गृहस्थीमा बस्दैन, ऊ गृह त्याग नै गरेर जान्छ। मैले उसलाई रोके भने, मैले उसलाई बाधा दिए भने त यो संसार उद्धार गर्ने कार्यमा सिद्धार्थ कुमारलाई ठुलै गाह्रो हुन्छ, सिद्धार्थ कुमारलाई यो कठिन हुन्छ। त्यसैले सिद्धार्थ कुमारलाई मैले चाहिँ सजिलो पारिदिनु पर्यो भनेर जुन बेला सिद्धार्थ कुमारको चाहिँ त्यो द्वारमा एउटा पाइला बाहिर एउटा पाइला भित्र र बाहिरको पाइला भित्र राख्ने कि भित्रको पाइला बाहिर राख्ने त्यो द्वन्द चलिरहेको बेलामा त्यो यशोधरा देवीले सिद्धार्थ कुमारलाई त्यो हातले छोपिरहेको हो, अनुहार छोपिरहेर सुतिरहेको त्यो अवस्थामा आखिरमा यशोधरा देवीले चाहिँ त्यो बालकलाई चाहिँ जुन सिरक छ नि त्यो सिरक बिस्तारै तानेर पुरै त्यो मुहारहरू छोपेर मानौ यशोधरा देवी चाहिँ निदाएको चाहिँ एउटा चाहिँ जस्तो गरेर चाहिँ सुतिदियो रे। त अलिकति पनि त्यो राहुल कुमारको अब अनुहार देखिएन। त त्यति बेला यशोधरा देवीलाई थाहा थियो
सिद्धार्थ कुमारको चाहिँ त्यो ढोकामा चाहिँ खुबै द्वन्द चलिरहेको छ। बाहिरको पाइला भित्र लाने कि भित्रको पाइला बाहिर लाने, त्यो द्वन्द चलिरहेको बेलामा यशोधरा देवीले चाहिँ थाहा नपाउने किसिमले सिद्धार्थ कुमारले त्यो सहयोग गरेको हो। त यशोधरा देवीको त्यो कार्यबाट सिद्धार्थ कुमारलाई चाहिँ मन बलियो बनाए। अब त राहुल कुमारको त मुख त पुरै छोपिसकेपछि हो, अब त मैले चाहिँ राहुल कुमारको अनुहार हेर्नको निमित्त त यशोधरा देवीको त हात उठाउनु पर्यो, सिरक तान्नु पर्यो। बेकारमा चाहिँ त्यो निन्द्रा खोल्यो भने त म त महाभिनिष्क्रमण गर्न पाउने छैन। भयो, अहिले म त राहुल कुमारको अनुहार पनि हेर्दिन। पछि बुद्धत्व ज्ञान लाभ गरिसकेपछि, बुद्ध बनिसकेपछि नै म राहुल कुमारलाई हेर्न आउनेछु, भेट्न आउनेछु भनेर त्यति बेला यशोधरा देवी र राहुल कुमारलाई ढोकैबाट यसो चियाएर मात्रै सिद्धार्थ कुमार त्यही रात महाभिनिष्क्रमण गर्ने चाहिँ अधिष्ठान गरेर सङ्कल्प लिएर त्यहाँबाट खोपीलाई छोडेर कहाँ आए त भन्दाखेरि आफ्नो मित्र छन्दक सारथी कहाँ गए र छन्दक सारथीलाई भने, ए छन्दक सारथी, ए मित्र, संसारिक यो माया मोह यो बन्धनलाई चुडालेर संसारिक दुःखबाट मुक्त हुने मार्गलाई म चाहिँ खोज्नको निमित्त आजको रातमा महाभिनिष्क्रमण गर्दैछु। हे छन्दक, तिमीले मलाई सहयोग गरिदेऊ, तिमी मेरो सारथी बनिदेऊ। किन त भन्दाखेरि सिद्धार्थ कुमार त यता जाने उता जाने, कहीँ पनि जाने अवस्था त थिएन सहयोग बिना त। त्यसैले चाहिँ सिद्धार्थ कुमारले छन्दक आफ्नो मित्र कहाँ गएर त्यसरी चाहिँ अनुरोध गरिसकेपछि छन्दकले पनि ओहो मेरो मित्र सिद्धार्थ कुमार महाभिनिष्क्रमण गर्ने भयो, अवश्य पनि राजकुमार तपाईको आज्ञा शिरोपर भन्दै छन्दक सारथीले पनि त्यो राति महाभिनिष्क्रमण गर्नको निमित्त कण्ठको घोडालाई नै छोडे। र कण्ठको घोडालाई पनि छन्दक सारथीले राति आएर आफ्नो चाहिँ पिठ्यौमा त्यसरी चाहिँ काँध हालिसकेपछि हैन, छन्दक सारथीले त्यसो कार्य गर्दाखेरि कण्ठको घोडाले पनि थाहा पाए आज पक्कै पनि सिद्धार्थ कुमार चाहिँ महाभिनिष्क्रमण गर्नेवालामा छ, जसको लागि मैले पनि आफ्नो जीवन हैन पाएको थियो। आज मेरो यो काँड चाहिँ साँच्चैकै सार हुने भयो, यो मेरो पिठ्यौ साँच्चैकै सार हुने भयो। सिद्धार्थ कुमारलाई यही पिठ्यौमा राखेर मैले बुद्धत्व प्राप्तिको लागि मैले चाहिँ यही मेरो पिठ्यौबाट चाहिँ उसलाई चाहिँ सहारा दिएर चाहिँ यो ठाउँबाट महाभिनिष्क्रमण गराउने छु म भनेर कण्ठको घोडा पनि खुसी भयो रे कराएर, ऊ पनि हर्षित भयो रे कण्ठको घोडा पनि। त्यसपछि कण्ठको घोडा लिएर आइसकेपछि सिद्धार्थ कुमारले कण्ठको घोडालाई चाहिँ ढाप मार्दै के भने त भन्दाखेरि, हे कण्ठक, आज तिमीले मलाई पार लगाऊ, आज तिमीले मलाई पार लगाऊ। बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि मैले संसारलाई पार लगाउने छु। आजको रात मात्र मलाई तिमीले पार लगाइदेऊ, बस त्यति भए पुग्छ। तिमी लगाएर संसारलाई म एक दिन पार लगाउने छु भन्दै त्यो कण्ठको घोडामा चढेर अब छन्दक सारथीले अब भनिन्छ तपाईको पुच्छर समाएर आए भनेर पनि उल्लेखित पाइन्छ हैन। अब कतै अब छन्दक सारथीले तानेर लग्यो भनेर पनि छ हैन। अब त्यो कण्ठको घोडा त वायु वेगबाट उड्न सक्ने हैन, सिधो घोडा पनि भनिन्छ, त्यहाँ उल्लेखित पाइन्छ हैन। त्यसरी रातिको प्रहर कण्ठक घोडालाई चढेर छन्दक सारथीसँग त्यो रात राज्य सुख सहेल साराका सारा त्यागेर कसैले चुइको नपाउने किसिमले कयौं ढोकाहरू त्यत्तिकै खोलेर, त्यो कारण के त भन्दाखेरि देवताहरूको आनुभावले भएका रे घोडा चाहिँ त्यो खुसी भएर कराएको थियो रे। त्यो कण्ठको घोडा कराउँदाखेरि त नगरी फर्किन्थ्यो रे, तैपनि त्यो कराएको कसैले सुनेर नै
किन त भन्दाखेरि देवताहरूको आनुभावले। घोडा त्यो नगरमा दगोर्दाखेरि पनि कसैले सुनेन रे, घोडाको त्यो टक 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 आवाज आउँछ नि, कसैले सुनेन। किन त भन्दाखेरि देवताहरूको आनुभावले। ती अब चाहिँ कपिलवस्तु नगर भनेको त एकदम प्रभावशाली समृद्धशाली राज्य थियो। त्यहाँ त ठुलै द्वारहरू हुन्थ्यो नि त, त्यो द्वारहरू पनि खोलिए रे। किन कसरी खोलिए त? देवताहरूको आनुभावले खोलिए। त्यसरी द्वारहरू खोल्दै जाने क्रममा आखिर त अन्तिम द्वार आइसकेपछि, नगरमा आइसके, त्यो द्वारमा आइसकेपछि त्यहाँ चाहिँ यशोवर्ती मार भनेर आयो अरे के? सिद्धार्थ कुमारलाई रोक्न आयो अरे। हे सिद्धार्थ कुमार, रोक, तिमी किन महाविनिष्क्रमण गर्दैछौ, रोक भनेर मारले सिद्धार्थ कुमारलाई त्यो द्वारमा रोक्न आयो कि। किन त भन्दाखेरि मारले त्यसरी किन रोक्न आउँछ त भन्दाखेरि लोभ द्वेष मोहमा परिरहेसम्म मारहरूले हामीलाई राज्य गर्न पाउँछ कि। जब लोभ द्वेष मोहबाट छुटकारा गर्ने मार्गतिर गयो भने त मारहरूलाई त मेरो अधिकार, मेरो राज्यबाट ऊ छुटकारा पाउँदैछ भनेर त्यो मारहरूलाई छटपटी हुन्छ रे। मेरो अधिकार भन्दा पनि बाहिर गयो यो, मेरो मैले शासन गर्न पाउने भएन यो यसको जीवनमा भनेर छटपटिन्छ अरे के। त्यसैले चाहिँ सिद्धार्थ कुमार चाहिँ अब महाविनिष्क्रमण गर्नको निमित्त चाहिँ बाहिर निस्किँदाखेरि द्वारमा रोकिन आएको रे। हे सिद्धार्थ कुमार, तिमी किन यसरी चाहिँ महाविनिष्क्रमण गर्छौ? सिद्धार्थ कुमारले चाहिँ तिमी को हो मेरो चाहिँ बाटो रोक्ने भन्दाखेरि म यशोवर्ती मार हो। त किन मेरो बाटो छेक्न आएको त भन्दाखेरि त्यो मारले के भने त भन्दाखेरि चाहिँ हे राजकुमार, तिमीलाई यो संसारमा कुन कुराको अभाव भयो र के चिज पुगेन र तिमी यसरी चाहिँ राति यसरी चाहिँ राजकुमार भएर यस्तो राज्य सुखलाई त्यागेर गएका? तिमीलाई के अभाव छ र? तिम्रो सुख देखेर त देवलोकका देवताहरू पनि चाहिँ लोभिन्छन्। यस्तो सुख पाउँदाखेरि पनि तिमीले यस्ता सुखहरू किन त्याग्न गइरहेका छौ? अझ तिमी आजको 7 दिनपछि त तिमी चक्रवर्ती सम्राट हुने भाग्य लिएर आएको मान्छे तिमी। किन त्यस्ता महान भाग्यलाई टुक्र्याएर तिमी चाहिँ महाविनिष्क्रमण गरिरहन खोजिरहेका छौ? हे राजकुमार सिद्धार्थ, त्यसैले चाहिँ नजाऊ, महाविनिष्क्रमण नगर, राज्यलाई नत्याग, आफ्नै माता पिता सँगै बस, आफ्नो श्रीमती, अझ त तिम्रो राहुल कुमार छोरा पनि जन्मिसकेको छ। यो संसारिक यस्ता चाहिँ सुन्दर परिवार, सुन्दर राज्य, विशाल राज्य, समृद्धि राज्यलाई छोडेर तिमी कहाँ जाँदैछौ भनेर मारले रोक्न आएको थियो। त सिद्धार्थ कुमारले त्यो मारलाई के भने त भन्दाखेरि हे मार, मेरो बाटो नरोक, अब तिमीले मलाई रोक्न सक्ने पनि अवस्था छैन। मैले यो संसारिक सारा माया मोह बन्धन सबलाई मैले बुझिसकेको छु। अब त यस्ता संसारिक माया मोहबाट कसरी मुक्त हुने भन्ने त्यो मार्गको खोजीमा हिँडिरहेको छु। अब मलाई तिमी नरोक हे मार, म रोक्ने अवस्थामा पनि छैन, मलाई कुनै पनि चाहिँ मोह छैन, मलाई चक्रवर्ती सम्राट राज्यको पनि कुनै मोह छैन। मैले त अब सम्पूर्ण सत्व प्राणीहरूको उद्धारको लागि एउटा सुख शान्तिको राज्य खडा गर्नेछु। यो सम्पूर्ण राज्यहरू त्यागिसकेपछि मात्रै त्यस्तो राज्य प्राप्त गर्नको निमित्त म सक्षम हुनेछु। त्यसैले हे मार, मलाई अब तिमी रोक्न सक्दैनौ, बाटो छोड भनिसकेपछि मार पनि बेहोस भए। ठिकै छ नि त, अहिले तिम्रो यत्रो ठुल्ठुलो कुरा गरेर तिमीले चाहिँ यो महाविनिष्क्रमण गर्न गइरहेका छौ, तर जुन बेला तिम्रो त्यो मनमा काम वितर्क, व्यापार वितर्क, अहिंसा वितर्क तिम्रो मनमा उत्पन्न हुनेछौ नि, तब तिमीलाई मैले चाहिँ
गर्न जानेको छु। अहिले बडा ठुल्ठुलो कुरा गरेर मेरो बाटो नरोक भनेर तिमी चाहिँ कुनै पनि मलाई चाहिँ यो संसारिक माया मोहमा कुनै पनि दिलचस्पी छैन भनेर तिमीले जुन वचन प्रयोग गरेका छौ नि, हेर्छु म पनि तिमीलाई। तिम्रो जस्तो वचन छ त्यस्तो भएन भने मैले जानेको छु भनेर त्यति बेला त्यो ईश्वरती माया सिद्धार्थ कुमारको छाया जस्तै हर दिन हर रात पछि लागे। सिद्धार्थ कुमारको चाहिँ यो काम वितर्क, व्यापाद वितर्क र अहिंसा वितर्क मनमा उत्पन्न हुने बित्तिकै त्यसलाई ठाटमाटा गर्ने भन्छ नि त नेवारी भाषाबाट। त्यसलाई मैले जानेको छु। कति न चाहिँ ठुल्ठुलो कुरा गरेर चाहिँ महाविनिष्कर्म गर्ने भनेर बाटो नछेको भनेर भन्ने उसले। हेरौँला तिम्रो मनमा जब लोभ आउँछ, द्वेष आउँछ, मोह आउँछ, हेरौँला भनेर यसप्रति त्यो मार देवले त्यसरी चाहिँ भगवान बुद्धले चेतावनी दिएको थियो। ठिकै छ, तिम्रो काम तिमी गर, मेरो काम म गर्छु। तिमी तिम्रो बाटोमा हिँड हे मार, मलाई कुनै परवाह छैन, म आफ्नो बाटोमा हिँड्छु, छोड मेरो बाटो भन्दै सिद्धार्थ कुमार द्वारबाट पनि निस्केर अन्ततः कपिलवस्तु नगरको सिमानामा आइसकेपछि सिद्धार्थ कुमारलाई आफ्नो नगरलाई एकचोटि यसो दरबारलाई नगरमा आइसकेपछि आफ्नो दरबारलाई नगरको चाहिँ अब नगरलाई हेर्न एकचोटि रहर लाग्यो, यानि कि इच्छा प्रकट भयो रे। त्यो अवस्थामा देवताहरूको आनुभावले त्यत्तिकै नगर चाहिँ तपाईँको होइन घुमे जस्तै हुने गरे, त्यो कन्तको घोडा त्यत्तिकै घुमेको रे। त्यसपछि सिद्धार्थ कुमारले अन्तिम पटक चाहिँ आफ्नो कपिलवस्तु नगर आफ्नो दरबारलाई चाहिँ हेरे रे। गुण सम्झे रे मलाई 29 वर्षसम्म यही नगरले पाले पोसे, यही नगरमा हुर्के, अवश्यमेव तिमीहरूको लागि कुनै पनि खबर, कुनै पनि सन्देश नदिकन मैले तिमीहरूलाई छोडिरहेको छु। तर तिमीहरूकै उद्धारको लागि म अवश्य एक दिन फर्किनेछु हे कपिल वस्तु, हे नगरवासीहरू भनेर चाहिँ मनमा नै त्यस्तो धारणा गरेर अवश्य पनि मैले तिमीहरूलाई चाहिँ चटक्कै छोडेर तिमीहरूको चाहिँ अवहेलना गरेर गएको होइन, तिमीहरूकै उद्धारको लागि म अवश्य फर्किनेछु। माता होला, पिता होला, यशोधरा होला, राहुल होला, कुन अरू सबका सब त्यो नगरवासीहरू होला जसले सिद्धार्थ कुमारप्रति त्यत्रो स्नेह भाव व्यक्त गरे, त्यस्तो मैत्री भाव गरे। कतिले होल्काए होला, कतिले खुवाए होला, कतिले खेलाए होला। हे कपिलवस्तु नगर, म अवश्य पनि सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था प्राप्त गरिसकेपछि यो नगरलाई पनि अवश्य तार्न आउनेछु भनेर अन्तिम पटक सिद्धार्थ कुमारले चाहिँ कपिलवस्तु नगरलाई हेरेर फर्केर फेरि आफ्नो वायु वेगले चाहिँ कन्तको घोडालाई चाहिँ अगाडि बढाए। त्यो दिन जुन दिन सिद्धार्थ कुमारले चाहिँ महाविनिष्क्रमण गरे त्यो कुन चाहिँ दिन थियो त भन्दाखेरि अषाढ पूर्णिमाको मध्य रातमा आकाशमा जुन चम्किरहेको थियो रे। आकाशमा जुन चम्किरहेको थियो, सिद्धार्थको मनमा दुःखबाट मुक्त हुने चाहिँ सुन चम्किरहेको थियो भन्नु पर्यो। अब के भन्ने, अब जसरी यो आकाशमा पूर्णिमाको दिन आकाशमा चन्द्रमा पूर्ण हुन्छ त्यसरी नै अवश्यमेव सत्व प्राणीहरूको जीवनलाई मैले अवश्य पूर्ण गर्नेछु। पूर्णिमाको अर्थ त्यतिको छ है उपासको बसिलो। त्यही भएर भन्देहरूले भन्छन् इच्छितम पच्छितम तुइज्ञान क्षिप्पमेव समिज्जतो आदि इत्यादि गाँडा भन्छ। जसरी पूर्णिमाको दिन आकाशमा पूर्णिमा पूर्ण हुन्छ त्यसरी नै मनको इच्छा आकांक्षा सबै पूर्ण होस् भनेर आशीर्वाद दिन्छ के भिक्षुहरूले। त सिद्धार्थ कुमारले पनि अषाढ पूर्णिमाको दिन त्यसरी चाहिँ तपाईँको चाहिँ महाविनिष्क्रमण गरे त चाहिँ सोचेको थियो रे। अटकराचार्यले व्याख्या गरेको आदि इत्यादिमा विश्लेषकहरूले आकाशमा पूर्णिमाको दिन चन्द्रमा पूर्ण भए जस्तै सारा सत्व प्राणीहरू मनुष्य देवताहरूको जीवनलाई पूर्ण गर्ने त्यो मार्ग खोजीमा अब अवश्य पनि म हिँडिरहेको छु भनेर अब आइन्दा कपिलवस्तु नगर यानी त्यो राज्य सुख घर परिवार साराका सारा चिजहरूलाई चाहिँ
त्याग गरेर सिद्धार्थ कुमार असार पूर्णिमाको रात महाविनिष्क्रमण गरे त्यहाँबाट त्यो असार पूर्णिमाको रात यसरी चाहिँ महाविनिष्क्रमण गरिसकेपछि छन्दको सारथी र कन्थको घोडालाई लिएर त्यही रातमा 3वटा राज्य पार गरेर, कतिवटा राज्य, 3वटा राज्य पार गरेर चाहिँ 30 योजन पर पुगे। धेरै टाढा हो त्यो 30 योजन भनेको। त्यो रातमा 30 योजन पारै पुगिसकेपछि अनुमा नामक एउटा नदी आए। नदी आइसकेपछि सिद्धार्थ कुमारले छन्दक सारथीलाई सोधे रे, ए छन्दक, यो नदीलाई के भनिन्छ? ए राजकुमार, यो नदीलाई अनुमा नदी भनेर भनिन्छ। त अनुमा नदी भन्ने बित्तिकै सिद्धार्थ कुमारले त्यसो भए अवश्य पनि मेरो प्रवचित हुने स्थान यही हो। अब यहाँबाट टाढा हामी जानु छैन, यही अनुमान नदीको किनारामा हामी चाहिँ अब प्रवचित हुनेछौँ भनेर सिद्धार्थ कुमार चाहिँ अब कन्थको घोडाबाट ओर्लेर अनुमान नदीको किनारामा बसेर अब म यही नदीको किनारामा अवश्य म प्रवचित हुनेछु भनेर अधिष्ठान गरेर सिद्धार्थ कुमारले छन्दक सारथीलाई के भने त भन्दाखेरि, हे छन्दक सारथी, तिमीले जति मलाई साथ दिनुपर्ने हो त्यति सम्पूर्ण रूपमा पूर्ण रूपमा तिमीले साथ दिएका छौ। अब यहाँबाट पर म एक्लै यात्रा गर्दैछु। हे छन्दक, तिमी फर्क र यो मेरो अब चाहिँ प्रवचित हुनेहरूलाई यो राज वस्त्र यो कुनै पनि आवश्यक हुँदैन। त्यसैले मेरो राजवस्त्र ल्याऊ र छन्दक सारथीलाई पनि ल्याऊ, तिमी कपिलवस्तु फर्क। र कपिलवस्तु नरेश गोदन महाराज र सबैलाई खबर सुनाइदियो कि सिद्धार्थ कुमार प्रवचित जीवन बिताए, प्रवचित धारण गरे भनेर तिमीले खबर सुनाइदियो। छन्दक सारथीलाई भने, ओहो राजकुमार, तपाईँ जस्तो राजकुमार त यसरी चाहिँ प्रवचित हुन्छौ भने म जस्तो एउटा सारथी किन प्रवचित नहुने त? म पनि प्रवचित हुन्छु तपाईसँगै, म पनि कपिलवस्तु नगर फर्किँदैन। सिद्धार्थ कुमारले के भने, ए छन्दक, ए मित्र, तिम्रो प्रवचित हुने समय यो होइन, धैर्य गर, म अवश्य बुद्धत्व ज्ञान लाभ गरेर तिमीलाई अवश्य पनि प्रवचित गराउने छु। धैर्य गर, समयलाई कुर। अहिलेको लागि तिमीले चाहिँ यो राजवस्त्र लिएर कन्थकलाई लिएर तिमी कपिलवस्तु जानुहोस्। सिद्धार्थ कुमारले भने, छन्दक सारथीले, अह राजकुमार, म पनि प्रवचित नै हुनेछु, म पनि प्रवचित हुनेछु भनेर दोस्रो बार पनि भने। सिद्धार्थ कुमारले दोस्रो बार भने छन्दक सारथीलाई, यो समय तिम्रो प्रवचित हुने होइन भनेर रोके। तेस्रो बार पनि भने, तैपनि सिद्धार्थ कुमारले तेस्रो बार पनि रोके। हे छन्दक सारथी, हे मित्र, तिमी प्रवचित हुने यो समय होइन, तिमीलाई अवश्य म प्रवचित गराउने छु, म धैर्य गर भनेर तेस्रो बारसम्म पनि रोके। तेस्रो बार रोकिसकेपछि छन्दक सारथीले अब चौथो बार चाहिँ दोहोर्याउन सकेन। त्यो सिद्धार्थ कुमार र यो छन्दक सारथीको जुन चाहिँ कुराकानी संवाद भइरहेको त्यो अवस्थालाई सुनेर कन्थको घोडाले चाहिँ निर्णय गरिसके, अब मैले सिद्धार्थ कुमारलाई सदाको निमित्त चाहिँ मैले त्याग्नु पर्ने अवस्था आए। यो मेरो पिठ्यौमा, मेरो यो जिउमा अब सिद्धार्थ कुमार कहिले पनि चढ्ने छैनन्। यो मेरो अन्तिम यात्रा रहेछ सिद्धार्थ कुमारसँग। अब म सिद्धार्थ कुमारसँग बिछोड हुने बेला आयो भनेर मनमा त साह्रै दुःख मानेर, वेदना मानेर, हैन, पीडा मानेर
त्यो कन्तको घोडा त एकदम विरहमा बसिरहेको रहेछ, उदास बसिरहेको छ। यता छन्दक सारथी पनि तपाईँको सिद्धार्थ कुमारले चाहिँ प्रवचित हुने अनुमति नदिइसकेपछि, यो समय होइन भनिसकेपछि छन्दक सारथी पनि अब कपिलवस्तु फर्किनुपर्छ। म कसरी कपिलवस्तु फर्किने होला? सिद्धार्थ कुमारलाई छोडेर म कसरी एक्लै कपिलवस्तु फर्किने होला? कति प्रश्नहरू तिर्सिने होला मसँग भनेर चाहिँ छन्दक सारथी पनि उदास। तर सिद्धार्थ कुमारको मन भने प्रफुल्लित छन्। जुन उद्देश्यको लागि मैले जन्म जन्मान्तरसम्म पारमिता पुरा गरेर आए, अब त्यो दिन त्यो क्षण आइरहेको छ भनेर सिद्धार्थ कुमारले बायाँ हातले आफ्नो केस समाएर दायाँ हातले खड्ग समाएर चाहिँ अब यो प्रवचित जीवनको लागि यस्ता लामा लामा केसहरू सुहाउँदैन। अब यो चाहिँ राज पोसाक पनि सुहाउँदैन। प्रवचित जीवनको लागि त्यस्ता हिरा मोती ज्वालार भएको यस्ता चाहिँ त्यो बहुमूल्य त्यो राज पोसाक पनि सुहाउँदैन भनेर राज पोसाक पनि खोलेर आफ्नो केसलाई आफैले चाहिँ खड्गले काटेर सिद्धार्थ कुमारले के अधिष्ठान गरे त भन्दाखेरि, यदि म चाहिँ यो जन्ममा बुद्ध हुने हो भने मैले यो काटेको जुन चाहिँ यो केस छ आकाशमा उडेर जाओस् भनेर आकाशतिर भुत्याएर पठाइदिए के, फ्याँकेर पठाइदिए के। त्यस्तो अधिष्ठान गरेको सिद्धार्थ कुमारले, यदि म बुद्ध हुने हो भने मेरो यो केस आकाशमा उडेर जाओस्। त सिद्धार्थ कुमारले त्यो फ्याँकेको जुन त्यो केस छ नि, त्यो आकाशमा उडेर गयो अरे, सुरुरुरुरुरुरुरुरु आकाशमा उडेर 1 योजनसम्म चाहिँ त्यो आकाशमा त्यो केस उडेर गयो अरे। उडेर गएर 1 योजनपछि त्यो चाहिँ केस चाहिँ रोकिरह्यो अरे, त्यहाँ अड्किरह्यो अरे। त्यसपछि देवलोकबाट इन्द्र महाराज आएर सुवर्णमय पात्रमा थापेर भगवान बुद्धको त्यो केश धातुलाई त्यो सुवर्णमय त्यो पात्रमा रत्न जडित त्यो सुवर्णमय पात्रमा थापेर देवलोकमा लग्यो। देवलोकमा लगेर त्यो इन्द्र महाराजले त्यो भगवान बुद्धको त्यो केशलाई चाहिँ चूडामणि चैत्यको रूपमा त्यो केश प्रतिस्थापन गरेर त्यहाँ एउटा चैत्य बनाइदिएछ अरे। जुन चैत्यले चाहिँ भगवान बुद्धलाई जहिले पनि प्रतिबिम्बित गरिरहेको हुन्छ। भगवान बुद्धको त्याग, तपस्या, पारमिता गुणलाई प्रतिबिम्बित गरिरहेको हुन्छ अरे। त्यसलाई चूडामणि चैत्य भनेर देवलोकमा सबभन्दा पहिला भगवान बुद्धको केश धातु राखेर बनाएको थियो। त्यसपछि सिद्धार्थ कुमारले आफैले केस काटिसकेपछि जम्मा 2 अङ्गुल मात्रै केस बाँकी रह्यो रे। 2 अङ्गुल केस बाँकी रहेको त्यो केस पनि अब चाहिँ घुमाउरो दायाँपट्टिबाट घुमाउरो भएर सबै केसहरू चाहिँ ठप्प मिलेर बसे। त्यति बेलादेखि भगवान बुद्धले कुनै पनि बेलामा आफ्नो केस दारी जुङ्गा कहिले पनि खौरिनु परेन। सबै सफा चट भए। त जब सिद्धार्थ कुमारले आफैले चाहिँ आफ्नै हातले खड्गले केस काटेर चाहिँ तपाईको प्रवचित भावमा बस्न लागिरहेको त्यो समयमा भगवान बुद्धको चाहिँ काश्यप बुद्धको पालाको एउटा चाहिँ मित्र थियो घतिकार। तपाईले ज्योतिपाल र घतिकारको कथा सुन्नु भएको छ नि। त्यो घतिकार ब्रह्मलोकमा गएर घतिकार ब्रह्माको नाममा ब्रह्मलोकमा चाहिँ उत्पन्न भएको रहेछ। त त्यो ब्रह्मलोकको त्यो घतिकार ब्रह्माले ओहो मेरो मित्र सिद्धार्थ कुमार आज चाहिँ प्रवचित भइरहेको छ, उसको लागि अब उसले त अब सबै केसहरू सबै खौरेर हैन त्यसपछि काटेर अब राजपोसाक पनि त्यागिने छ भने अब उसको लागि चाहिँ मैले प्रवचित वस्त्र मैले उसलाई अवश्य मेवा दान गर्न पाउने छु। मेरो मित्रले चाहिँ सारा त्याग गरे, महान त्याग गरे। त्यस्तो महान कार्यमा मैले पनि सहभागिता जनाउनु पर्छ। मेरो मित्रको त्यो यात्रालाई सहज बनाउनु छ। उसले बुद्धत्व प्राप्त गरेर संसार उद्धार गर्नेछ। हो मेरो मित्र तिमीले महान कार्य गर्यौ भनेर चाहिँ ब्रह्मलोकबाट घतिकार ब्रह्माले चाहिँ भगवान बुद्धलाई चाहिँ
प्रवचित परिष्कार भनेर तपाईहरूको चाहिँ यो अष्ट परिष्कार भनेको चाहिँ प्रवचित परिष्कारहरू हुन् के। पात्र चिवरहरू लिएर ब्रह्मलोकबाट घटिकार ब्रह्मा आएर त्यो अनुमान नदीको किनारामा भगवान बुद्धलाई त्यो घटिकार ब्रह्माले हे सिद्धार्थ कुमार तपाईले आएर ठुलै महान कार्य गर्नुभयो, सारा बहुमूल्य जडित यो चाहिँ वस्त्र तपाईले त्यागिरहनु भएको छ, यो केस पनि काटिरहनु भएको छ, प्रवचित धारणा गर्ने उद्देश्यका साथ तपाईले कार्य गरिरहनु भएको छ। त्यसैले तपाईको प्रवचन जीवन सफल होस् जुन उद्देश्य राखेर तपाईले यो चाहिँ सारा भौतिक सुखलाई त्यागेर तपाई चाहिँ लागि पर्नु भएको छ, अवश्य नै हो तपाईको उद्देश्य पूर्ण होस्। त्यसको लागि यो वस्त्र प्रवचित वस्त्र श्रमण वस्त्र म तपाईलाई चढाउन चाहन्छु, स्वीकार्नु होला हे मित्र भनेर चाहिँ घटिकार ब्रह्माले सिद्धार्थ कुमारलाई चाहिँ श्रमण परिष्कार चाहिँ दान गरेको थियो। त्यसलाई अष्ट परिष्कार पनि भनिन्छ। अष्ट परिष्कार भनेको चाहिँ 8 वटा परिष्कारहरू त्यसमा समेटिन्छ। तपाईको चाहिँ उत्तरासङ्ग अन्तर्वास, तपाईको चाहिँ काय बन्धनहरू, पात्रहरू, तपाईको चाहिँ सियो धागो हैन, रेजर ब्लेडहरू, अनि चान्नी पानी छानेर लिने छान्नी कि ती सम्पूर्ण कुराहरू चाहिँ घटिकार ब्रह्माले भगवान बुद्धलाई सिद्धार्थ कुमारलाई चाहिँ अर्पण गरेको थियो। म आज धन्य भए बुद्धत्व ज्ञान लाभ गर्ने मेरो मित्र सिद्धार्थ कुमारलाई मैले श्रमण परिष्कार मैले दान गर्न पाएँ, धन्य भयो मेरो जीवन भनेर ब्रह्मदेवले पनि भगवान बुद्धलाई त्यहाँ चाहिँ नमस्कार गरेको थियो। ब्रह्मदेवले पनि वन्दना गरेको थियो, आदर सत्कार गौरव गरेर दान प्रदान गरेर मैले पुण्य प्राप्त गर्न पाएँ, मेरो जीवन धन्य भयो भनेका थिए। भगवान बुद्ध भनेको त देवता र ब्रह्माहरूले पनि धन्य भन्न सुहाउने, धन्य गराउन पाउने त्यस्तो जीवन हो बुद्ध भनेको। त्यसपछि घटिकार ब्रह्माले जुन दान गर्नु भएको त्यो श्रमण परिष्कारलाई सिद्धार्थ कुमारले धारण गरेर आखिरमा आफैले आफ्नै केस काटेर आफैले त्यो प्रवचित धारण गरिसकेपछि राजवस्त्रहरू चाहिँ त्यागेर छन्दक सारथीले भने ए छन्दक यो राज पोसाक लिएर जाऊ, कण्ठको घोडालाई पनि लिएर जाऊ र सुधोधन महाराजलाई खबर देऊ तपाईको पुत्र राजकुमार सिद्धार्थ कुमारले अनुमा नदीको किनारामा प्रवचित धारण गरे। हे मित्र छन्दक, अवश्य पनि म बुद्धत्व ज्ञान लाभ गरिसकेपछि तिमीलाई पनि अवश्य प्रवचित गराउने छु, दुःख नमान, यो मेरो अन्तिम आज्ञा भनौं या मेरो अनुरोध भनौं। हे मित्र यति उपकार गरिदियो मेरो लागि। त राजकुमार भए पनि एउटा चाहिँ सारथी जस्तो व्यक्तिलाई पनि मित्रवत व्यवहार गरेर हे मित्र छन्दक भनेर चाहिँ सम्बोधन गरेर व्यवहार गर्थ्यो सिद्धार्थ कुमारले। त्यस्तो एउटा चाहिँ सद्भाव, त्यस्तो एउटा मैत्री भाव थियो, त्यस्तो एउटा करुणा चित्त। छन्दक सारथीलाई त तपाईको चाहिँ सिद्धार्थ कुमारलाई त छोड्ने त मनै थिएन, कसरी छोड्न सक्छु, म पनि प्रवचित नै हुन्छु भन्ने मनसाय थियो। तर सिद्धार्थ कुमारले रोके। आखिरमा चाहिँ आँखा भरि आँसु राखेर सिद्धार्थ कुमारले चाहिँ थापी यो चाहिँ चढाएको भनौँ न, अब दिएको भनौँ न, आज्ञा अनुसार छन्दक सारथीले सिद्धार्थ कुमारको त्यो राजवस्त्रलाई त्यहाँ धारण गरेर थापेर लिनै पर्यो। हे छन्दक सारथ दुःख नमान, जाऊ अन्तिम उपकार गर मलाई, तिमीलाई पनि म अवश्य उपकार गर्न आउनेछु। छन्दक सारथीको मन त फुट्ला जस्तो आँखाबाट आँसु झरिरहेको छ, खुट्टा सहिरहेको छैन। तर सिद्धार्थ कुमारले जाऊ भनिरहेको छ, अवश्य म फर्केर आउनेछु, चिन्ता नगर भनिरहेको छ, दुःख नमान भनिरहेको छ। कसरी सुनौ त छन्दक सारथीले यस्तो कुरा सुन्नको लागि त पहिल्यै मेरो कान बहिरो भइदिएको भए कति हुन्थ्यो।
यस्तो दृश्य हेर्नुको साथ मेरो आँखै कान यो अन्धो भइदिएको भए कति हुन्थ्यो। यस्तो अवस्थामा म फर्किनु पर्ने यो खुट्टा मेरो लङ्ग्रो भइदिएको भए कस्तो हुन्थ्यो जस्तो सोचेको थियो अरे। छन्दको सारथीले आँसु खसाल्दै खसाल्दै सिद्धार्थ कुमारसँग बिदा माग्नको निमित्त घोडा टेकेर, सिद्धार्थ कुमार मलाई आज्ञा दिनुहोस्, तपाईको उद्देश्य अवश्य मेरो पुरा होस् र चाँडै तपाईसँग मेरो भेट होस्, म यही प्रतीक्षामा बस्ने छु भनेर छन्दको सारथीले सिद्धार्थ कुमारलाई आँसु टप्प टप्प झरे। सिद्धार्थ कुमारलाई वन्दना गरेर त्यहाँबाट चाहिँ कण्ठको घोडाको त्यो लगाम बोझ तानेर चाहिँ रुँदै रुँदै आइरहेको थियो रे। त्यो अवस्थालाई देखेर तपाईको कण्ठको घोडाले पनि अब चाहिँ सिद्धार्थ कुमारसँग मेरो चाहिँ बिछोड भयो, उसँगै जन्मेर उसलाई आफ्नो काँधमा राखेर त्यत्रो समय बिताएको हैन, अब कण्ठको घोडालाई त सिद्धार्थ कुमारसँग त कति उसको चाहिँ मित्रवत व्यवहार थियो के सिद्धार्थ कुमारले त्यति एउटा मैत्री भावले व्यवहार गर्थ्यो एउटा घोडालाई सम्म पनि। त छन्द गरेर चाहिँ तपाईको सिद्धार्थ कुमारको त्यो संवाद सुनिसकेपछि नै कण्ठको घोडाको त तपाईको मुटु पोलेर आयो, मुटु चाहिँ जलेर आयो हैन, उसलाई त गाह्रो भइरहेको थियो। यतापट्टि अब छन्दको सारथीले चाहिँ कपिलवस्तुतिर चाहिँ तान्दै लगे, यता चाहिँ कण्ठको घोडाले फर्की सिद्धार्थ कुमारलाई हेरिरहेको थियो। सिद्धार्थ कुमारले चाहिँ जाऊ कपिलवस्तु जाऊ, तिमीहरूको लागि अवश्य मेरो चाहिँ कल्याण गर्नको निमित्त म अवश्य फर्केर आउनेछु, बुद्धत्व ज्ञान लाभ गरिसकेपछि संसारको उद्धार गर्नेछु, जाऊ भनेर चाहिँ सिद्धार्थ कुमार अनुमान नदीको किनारमा बसेर उनीहरूलाई विदाईको नजरले हेरिरहेको छ भने छन्दको सारथीले चाहिँ कण्ठको घोडाको लगाम तानेर चाहिँ लगिरहेको छ। आँसु खसाल्दै यता हेर्दै कण्ठको घोडाले पनि आँखाबाट आँसु छारे, फर्की हेरे। जबसम्म त्यो बाटोमा जबसम्म सिद्धार्थ कुमारलाई हेर्न मिल्थ्यो तबसम्म फर्की हेरे कण्ठको घोडाले। जब सिद्धार्थ कुमारको नजरबाट विलीन भए, बाटो हिँड्दै गर्दाखेरि छन्दको सारथीले तान्दै लग्दाखेरि कण्ठको घोडाले सिद्धार्थ कुमारलाई जब आफ्नो नजरबाट देखिन छाड्यो तब कण्ठको घोडाले सहनै सकेन, त्यो बिछोड सहनै सकेन। अन्तस कण्ठको घोडाले त्यो बिछोड त्यो वेदनालाई सहन नसकेर बाटो बीचमै कण्ठको घोडाले चाहिँ आफ्नो मुटु फुटालेर भन्नु पर्यो। अब हाम्रो भाषाबाट भन्ने हो भने त के हो, हार्ट एट्याक भन्नेको के भन्ने होला त्यसलाई चाहिँ। कण्ठको घोडाको मुटु नै फुटेर बाटो बीचमै कण्ठको घोडाले चाहिँ आफ्नो देह त्याग गरे, यानी कि परलोक गए रे। त्यो अवस्थामा पीडामा भगवान बुद्धको त्यो गुणलाई सम्झिँदै ओहो बाल्यकालदेखि खेल्दै हुर्किएर आएका हामी अहिले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेर संसार उद्धारको लागि यस्तो सुख सहेलहरू त्यागे, कति धन्य। तपाईको दुःख मानेर फेरि अर्कै किसिमले पीडा मानेको पनि होइन, त्यो हर्षको आँसु पनि थियो, त्यो दुःखको आँसु पनि थियो। के भन्ने अब त्यसलाई सहनै नसकेर कण्ठको घोडा त बीचमै मरे नि त, तपाईको बीचमै प्राण त्यागे त कण्ठको घोडाले प्राण त्यागेर त्यहाँबाट सिधा देवलोकमा कण्ठको देवपुत्रको रूपमा उत्पन्न भए। यतापट्टि मर्नु थियो, उतापट्टि देवलोकमा चाहिँ कण्ठको देवपुत्रको नामबाट चाहिँ जन्म उत्पन्न भइसकेको छ। उसको मरण पनि त्यत्तिकै खेर त गएन। त कण्ठको घोडा पनि बाटो बीचमा मरिसकेपछि बितिसकेपछि प्राण त्यागिसकेपछि अब छन्दको सारथीलाई त डबल वियोग भयो नि त। यतापट्टि सिद्धार्थ कुमारसँग पनि वियोग, यतापट्टि आफू बाल्यकालदेखि खेल्दै हुर्केर आएको आफ्नो चाहिँ घोडा कण्ठको घोडा पनि त्यसरी चाहिँ प्राण त्याग्दाखेरि त छन्दको सारथीले त्यो क्षणमा आफ्नो मनलाई कसरी सम्हाले होला, तपाईँ आफै याद गर्नुहोस्। त्यो
कन्थको घोडा जस्तै छन्दको सारथी पनि त सँगसँगै हुर्केका सँगसँगै खेलेका हुन् ते। जति चाहिँ मैत्री करुणा राखेको थियो श्रीराट कुमारले त्यत्तिकै त्यो छन्दको सारथीलाई पनि त्यत्तिकै राखेको थियो, कन्थको सारथीलाई पनि त्यत्तिकै राखेको थियो। एउटा चाहिँ अब हाम्रो भाषाबाट भन्ने हो भने एउटा घोडा एउटा पशुले त त्यत्रो तपाईको सिद्धार्थ कुमारसँगको वियोगलाई त्यस्तो सहन सकेन, त्यस्तो चाहिँ थाम्न सकेन भने एउटा चाहिँ यो छन्दको सारथीले भगवान बुद्धसँग त तपाईको यस्तो संवाद गरेको थियो, यस्तो मित्रवत व्यवहार थियो, त्यस्तो चाहिँ छन्दको सारथीले त्यो क्षणमा आफ्नो हृदयलाई कसरी सम्हाले होला त्यो चाहिँ म यहाँ व्याख्या गर्नै सक्दैन। त्यसरी चाहिँ छन्दको सारथीले आँखा भरि आँसु राखी गहभरि आँसु राखी सुक्क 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 गर्दै राजकुमारलाई आफूसँगै भएको ठानेर राजकुमारले दिएको त्यो पोसाकलाई छातीमा राख्दै बाटो भरि रुँदै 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 आखिरमा छन्दको सारथी कपिलवस्तु नगरमा नै फर्के। कहाँ फर्के? कपिलवस्तु नगरमा फर्के। यता सिद्धार्थ कुमार अब त्यहाँबाट एक्लै यात्रा हिँड्ने भयो। यता छन्दको सारथी कपिलवस्तु नगरमा गए। आजको बीच बाटोमा कण्ठको घोडाको देहान्त भयो। कण्ठको घोडाकोले प्राण त्यागे र त्यो कण्ठको घोडा कण्ठको देवपुत्रको रूपमा जन्म लिए। यति घटनासम्मको आजको देशनामा मैले चाहिँ टुङ्ग्याउने अनुमति चाहे, क्रमशः गर्ने अनुमति चाहे उपासक उपासिकाहरू। भोलिबाट सिद्धार्थ कुमारले अषाढ पूर्णिमाको दिन महाविनिष्क्रमण गरेर प्रवचित जीवन धारण गरे। कतिकार ब्रह्माबाट सुम्पेको दान गरेको श्रमण परिष्कारहरूलाई धारण गरेर चाहिँ प्रवचित भए हनुमान नदीको किनारामा है। यतिसम्मको तपाईको चाहिँ देशनालाई मैले क्रमशः गरेँ। भोलि योभन्दा बढी भगवान बुद्ध त्यसपछि कहाँ गए, कसरी गए, के गरे, कस्तो भयो, कहाँ भयो हैन आदि इत्यादिको विषयमा चाहिँ भोलि हामीले चाहिँ देशना गर्ने नै छौँ। र आजको लागि चाहिँ मैले क्रमशः गरेँ उपासक उपासिका। शान्त दान्त पूर्वक तपाईँले सुनिदिनु भयो। सबैलाई साधुवाद देशना साधु अनुमोदन गर्न चाहन्छु। र यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, होस्टिङ गर्नुहोस्। उपासक उपासिका है, निरन्तर हामीले भगवान बुद्धको जीवनलाई यसरी गरी देशना गर्दै आउने नै छौँ हैन। र आज जति पनि हामीले पुण्य प्राप्त गरे त्यो पुण्यलाई हामीले अनुमोदन पनि गर्नु छ। र अन्तमा उपासक उपासिकाहरूलाई मैले एउटा अनुरोध फेरि गरिहालेँ कि हामीले 250 भाग पुग्दाखेरि चाहिँ तपाईहरुको हैन जस्तो एउटा चाहिँ अनुभव, तपाईहरुको प्रतिक्रियालाई चाहिँ समेटेर संगालो पारेर एउटा भिडियो बनाऊ भनेको। उपासक उपासिका सबैले चाहिँ आफूलाई यति आज हाम्रो चाहिँ 241औं भाग हो। यो भागसम्म हामी आउँदाखेरि तपाईहरुलाई यो देशना सुनिरहँदाखेरि कस्तो अनुभव भयो, तपाईहरुको प्रतिक्रिया कस्तो छ भन्दैले पनि जान्न खोजेको। सबैले पनि जानोस् भनेर अब तपाईहरुले कमेन्टमा त लेख्नुहुन्छ, कतिले त फोनै गर्नुहुन्छ। मैले त्यो कमेन्टहरु त्यो प्रतिक्रियाहरु त पाइरहेको छु प्रत्यक्ष रूपमै हैन। तर पनि एउटा भिडियो क्लिप्सहरु तपाईले बनाएर मलाई चाहिँ इमेलमा पठाइदिनुहोस्। त्यो भिडियोलाई चाहिँ अन्तमा हामीले एउटा चाहिँ राम्रोसँग एउटा भिडियो नै बनाएर चाहिँ हामीले प्रसारण गर्ने छौं। त्यसैले चाहिँ उपासक उपासिकाहरुले त्यति एउटा चाहिँ कष्ट गरिदिनु पर्यो। तपाईहरुलाई लागेको के छ अहिलेसम्मको देशनामा? अब त धेरै नै भयो, कतिले त धेरै लामो पनि भयो भन्नन् कि अब रोकिहाल्ने कि नरोकिहाल्ने कि हैन। त्यसैले चाहिँ तपाईहरुको चाहिँ अनुभव, तपाईहरुको प्रतिक्रिया पाउँ 2-3 मिनेटको हैन। अलिकति लामो भयो भने केही त हुँदैन, तै पनि अब जति सक्छ त्यति छोटो तपाईहरुले चाहिँ भिडियो क्लिप बनाएर चाहिँ इमेलमा पठाइदिनु। मैले चाहिँ यो हाम्रो चाहिँ आज यो देशना हुन्छ भनेर चाहिँ जुन चाहिँ नोटिफिकेसन आउँछ नि, नोटिस दिएको छ नि, त्यसैमा इमेल एड्रेस पनि छ, फोन नम्बर पनि छ। त्यसलाई चाहिँ तपाईले प्रयोग गरेर त्यो एउटा क्लिप्सहरु पठाउनु भयो भने एउटा भिडियो बनाउन सहज हुन्छ भनेर
अन्तिममा तपाईँले अनुरोध गरे अन्तमा चाहिँ हामी पुण्यानुमोदन गरौँ र आजको हाम्रो पुण्यानुमोदन गर्नको निमित्त यहाँ चाहिँ एउटा आजको दिनमा एउटा हिजो चाहिँ मलाई यो हाम्रो सुप्रिया साक्य ज्यूले चाहिँ आजको दिनमा चाहिँ यो पाठ गर्नको निमित्त हैन प्रिया बजाचार्यको बर्थडेको उपलक्ष्यमा उहाँले 5 गते शुक्रबारको दिन जन्मदिन परेको उहाँको प्रिया बजाचार्यलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना। अघि बिहान हामीले परिधान पनि गरिसकेका छौँ र उहाँको आज चाहिँ भोजन दान गर्ने पनि उहाँले चाहिँ श्रद्धा पनि व्यक्त गर्नुभएको छ हैन जन्मदिनको उपलक्ष्यमा। र आशिका उहाँहरूको चाहिँ सुख होस्, शान्ति होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् र उहाँले चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको थियो। उहाँले चाहिँ यी सेवा भनेर चाहिँ हाम्रो चाहिँ नम्बरमा पठाउनु भएको थियो, मैले चाहिँ त्यो पनि प्राप्त गरिसकेको छु र आजको उहाँहरूकै नाममा चाहिँ भोजन पनि उहाँको हिजो चाहिँ मलाई जहाँसम्म लाग्छ यसमै हो क्या रे कता कता पर्यो त्यो चाहिँ हैन। उहाँले चाहिँ भोजनको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूको लागि अब सुप्रिया भयो, उहाँको चाहिँ छोरी प्रिया बजाचार्य भन्नुभएको छ। र त्यस्तै गरी तपाईहरुको चाहिँ इष्टमित्र ज्ञाति बन्धुहरू सबैलाई पनि यो पुण्य लाभ होस्, देवताहरू अमनुष्यहरू सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर चाहिँ हामी अन्तमा चाहिँ पुण्यानुमोदन गरौँ। सबैले एकपल्ट साधु अनुमोदन गरिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मे सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मे सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मे सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब्ब मङ्गलं। उपासक उपासिकाहरू मैले तपाईलाई अनुरोध गरेको नबिर्सनु होला। तपाईको अनुभव, तपाईको प्रतिक्रियाहरू भिडियो खिचेर चाहिँ अवश्य पठाउनु होला। त्यसलाई हामी भिडियो बनाउने छौँ भन्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गल होस्, कल्याण होस्। साधु साधु साधु।